शनिबार निर्वाचन सम्पन्न भएका प्रदेशमध्ये सुदूरपश्चिमको सभापतिमा संस्थापन पक्षका वीरबहादुर बलायर निर्वाचित भए उनले संस्थापन इतर पक्षका नारायण दत्त मिश्रलाई पराजित गर्दा देउबा निकट प्यानल नै विजय भयो देउबा नेतृत्वको संस्थापन पक्षबाटै चुनाव लडेका ललित ललितजङसाही कर्णाली प्रदेशको सभापतिमा निर्वाचित भए पौडेल पक्षका भूपेन्द्र जङसाही र उपसभापति विमलेन्द्र निधि पक्षधर मोतीराज बमलाई शाहीले पराजित गर्दा पदाधिकारीमै समेत संस्थापनकै वर्चस्व छ तर संस्थापनलाई पछि पार्दै गण्डकीमा भने पौडेल पक्ष हाबी भएको छ देउबा निकट अर्जुन प्रसाद जोशीलाई हराउँदै पौडेल पक्षका शुक्रराज शर्मा सभापति बनेका छन् यहाँ संस्थापनले मात्र एक उपसभापति जितेको छ यो रिपोर्ट तयार पार्दासम्म लुम्बिनी बागमती प्रदेश दुई र एकको नतिजा सार्वजनिक भएको छैन सम्भाव्यतालाई हेर्दा बागमतीमा देउबा सुरक्षित जस्तै छन् भने प्रदेश दुईमा समेत देउबा पक्षको बलियो सम्भावना छ लुम्बिनी र प्रदेश एकमा कडा प्रतिस्पर्धा चलिरहेको छ हाम्रो सोह्र जिल्लाको अधिवेशन गर्न बाँकी नै रहेका बेला सभापति देउबा पक्षले एकतिस जिल्लाको नेतृत्व हत्याएको छ पौडेल पक्षले सत्ताइस जिल्लाको नेतृत्व पाउँदा सिटौला पक्ष तीन जिल्लामा विजय भएको छ कतिपय जिल्ला र प्रदेशमा संस्थापन र सिटौला समीकरण सहित चुनावमा होमिएका छन् प्रदेशमा समेत देउबा सिटौला समीकरणले अग्रता लिएको छ जुन पौडेल पक्षका लागि चुनौतीको विषय हो साझा उम्मेद्वार बनाएर देउबा विरुद्ध उभिने प्रतिबद्धता गरेको पौडेल पक्षमा चार प्रमुख दावेदार बीच सहमति नहुँदा देउबालाई थप सहज देखिएको छ शेरबहादुरले जित्ने कुरा स्वत सिद्ध अब उनीहरू शेरबहादुरलाई जिताउन चाहन्छन् चाहन्छन् कि आफू जित्न यदि आफू जित्न चाहेको हो भने सर्वसम्मत भने त नगरे हुन्छ हुन्छ कुरा प्रमुख चार दावेदार बीच एकले अर्कोलाई छोड्न तयार नभएपछि महाधिवेशन आउन एकसा त मात्र बाँकी रहँदासम्म पौडेल पक्षको उम्मेद्वार टुङ्गिएको छैन बीच सहमतिको सङ्केत नदेखिएपछि उम्मेद्वार छनौटको विषयलाई जिल्ला सभापतिमा छोड्नुपर्ने विकल्प महामन्त्री शशाङ्क कोइरालाको छ जसमा अन्य नेताहरू सहमत देखिँदैनन् त्यसबाहेक जिल्ला र प्रदेशको प्रारम्भिक नतिजाले देउबा पक्षलाई सहज र सुरक्षित बनाउँदै दे लिएको देखिन्छ यहु टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बिके थापा काठमाडौँ